सहरलाई सुन्दर बनाउने कसको लागि कि सुकुम्बासीको लागि पनि होला नि त त्यसै दुई कुरा सहरलाई सुन्दर बनाउनको निम्ति जो जो जहाँ छन् तिनलाई त्यहाँबाट कतै हटाउनु आवश्यक छ तर हटाउनु अगाडि वैकल्पिक व्यवस्था गर्न पर्यो नि राज्यले अथवा बागमती सभ्यताले शक्ति प्रयोग गरेर डोजर लगाएर नि तपाईँहरूको बस्ती हटाइयो भने तपाईँहरू के गर्नु हामी यस्तै आन्दोलनमा हो यत्तिकै सडकमा आन्दोलन उत्रिन्छ जबसम्म हामीलाई यति डोजर लाएर भत्काए पनि हामीलाई व्यवस्थापन नगरिन्जेलसम्म हामी आफ्नो ज्यानको पर्वा नगरी हामी पहिला पनि गरेको अहिले पनि दिनरात यसरी आन्दोलन गरेर सरकारले हामीलाई न्याय दिनैपर्छ कसरी त्यसरी गर्नु मिल्छ र राज्य मानवीय भएको भए अहिलेसम्मको हाम्रा सरकारहरू मानवीय भएका भए यति धेरै नेपालीको यत्रो समस्या हुने नै थिएन युवाहरूले नै डोजर ल्याएर मुठभेट गर्नुहुन्छ भने हामी पनि त अब पछि हट्ने कुरा त आएन र हामीलाई हाम्रो व्यवस्थापन चाहियो नि त हामीलाई हाम्रो हक अधिकार चाहियो विकास हामीलाई विकास ठिक छ जरुर छ विकास चाहिन्छ हामीलाई तर विकासको भयो भन्दैमा हामीले अब हाम्रो घर कहाँ बस्ने हामी विकासले विकास त्यो विकास भयो त एकतर्फी विकास भयो एकतर्फी मानव अधिकार हनन भएको भएन त आज यो सुकुम्बासीहरूको आन्दोलनमा तपाईँ पनि आउनु भएको छ एक ढङ्गको समर्थन हो कि अथवा के हो हजुर हामी चाहिँ नागरिक आन्दोलन बृहत नागरिक आन्दोलन हजुर हामी बृहत नागरिक आन्दोलन यो खड्गे किनारको साक्षी बस्न आएको साक्षीको रूपमा आएको जस्तो अहिले जसरी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जुन ढङ्गको 10 दिने सूचना जारी गर्यो नि कार्तिक 25 गते यही मक्सिर 4 गते आम निर्वाचन हुँदैछ यो छोटो अवधि आफैमा अलिकति कम समय हो कि अथवा कुन ढङ्गले यसरी सूचना आएको हजुरलाई चाहिँ के लाग्छ यो तपाईँको छोटो समय भन्दा पनि हजुर सभ्यता नामको समितिले यो असभ्य काम गरिरहेको छ हजुर देशका यति विघ्न नागरिकहरूलाई कुनै पनि वैकल्पिक व्यवस्था नगरिकन हजुर वैकल्पिक व्यवस्थाको चिन्तै नगरिकन ती पनि मान्छे हुन् ती पनि नेपाली हुन् तिनको पनि अधिकार छ भन्ने कुरा परवाह नगरिकन जे गर्न खोजिएको छ त्यो ठुलो परिवर्तन हो त सभ्यता भन्ने समितिको यो ठुलो परिवर्तन हो भनेपछि के छ त अहिले त्यसो भए सरकारसँग मानवीयता हराएको रूपमा बुझ्न सकिन्छ यसलाई अथवा के भन्न सकिन्छ अब यो चाहिँ सरकारलाई नै सोध्नु पऱ्यो तिमीसँग मानवीयता त्यसैले अहिलेसम्मको हाम्रो यो राज्य मानवीय भएको भए अहिलेसम्मको हाम्रा सरकारहरू मानवीय भएका भए यति धेरै नेपालीको यत्रो समस्या हुने नै थियो तर सुकुम्बासी समस्या त एउटा राष्ट्रिय समस्या त हो कुनै न कुनै हिसाबले यो सुकुम्बासी हटाएर अथवा समस्या समाधान गरेर एउटा सहरलाई आकर्षक सहर बनाउने सौन्दर्यता कायम गर्ने कुरा त यो आशय अभियान त आफैमा नराम्रो त होइन होला नि कुनै सन्देह छैन हजुर सहरलाई सुन्दर बनाउनुपर्छ भन्ने कुरामा कुनै सन्देह छैन हजुर मान्छे मासेर सहरलाई राम्रो बनाउने हो र सहरलाई सुन्दर बनाउने कसको लागि कि सुकुम्बासीको लागि पनि होला नि त हजुर त्यसै दुई कुरा सहरलाई सुन्दर बनाउनको निम्ति जो जो जहाँ छन् तिनलाई त्यहाँबाट कतै हटाउनु आवश्यक छ तर हटाउनु अगाडि वैकल्पिक व्यवस्था गर्नु पऱ्यो नि त्यति नै हो अरू नै केही छ हजुरले अब तपाईँले विकल्प चाहिँ यसको समाधान कसरी हुनसक्छ भन्ने कुरा आफ्नै केही आइडियाहरू हजुरसँग केही समाधान के लाग्छ भने यो सभ्यता भन्ने समितिमा मानवीयता फलाएर हजुर यो सरकारमा मानवीयता फलाएर समस्या हल होला भन्नेमा मलाई रत्तिभर विश्वास छैन हजुर हल गर्ने आन्दोलनले हो आन्दोलन सुकुम्बासीहरू व्यापक रूपमा एकताबद्ध भयो भने हजुर तिनले शान्तिपूर्ण आन्दोलन गरे भने त्यो शान्तिपूर्ण आन्दोलनलाई देशका विवेकमान मानिसले समर्थन गरे भने सडकमा जब धेरै टाउका देखिन्छन् नि राज्य डराउँछ समाधान त्यही है होइन यहाँ त फेरि हजुरलाई पनि यो जानकारी नहुने कुरा त भएन सुकुम्बासीको नाममा ठगी धन्दा पनि भएको छ नक्कली सुकुम्बासीहरू पनि त्यत्तिकै बिग्रिगी छ राज्यलाई ठग्ने काम चाहिँ गरिरहेछ भन्ने पनि आरोप छ यसलाई चाहिँ कसरी लिन सकिन्छ त्यो तथ्याङ्क त राज्यले छुट्याउनु पऱ्यो नि त हजुर वास्तविक सुकुम्बासीको नक्कलीको त्यो त राज्यले छुट्याउनु पऱ्यो नि त यो राज्य के हेरेर बसिया छ केही मान्छे नक्कली पसे भन्दैमा बाँकी यति विघ्न मान्छेहरूलाई तपाईँको एउटा उठिबास गर्न त मिल्दैन नि त नक्कली हो भने छुट्याउने हो त्यसलाई पाखा लगाउने हो त्यसलाई दण्डित गरे पनि भयो तर अधिकांश त तपाईँको नै होला नि त नत्र एउटा फोहोर नदीको किनारमा कुनै मान्छे 24 घन्टा फोहोर सुँदा किन बस्छ समस्या भएकोले बस्यो रहर त होइन त्यस्तो ठाउँमा बस्नु रहर होइन हस् धन्यवाद थ्याङ्क यू नमस्कार
Namaste. Tapi khusus mana? Mereka dewi tirai. Gorja kan tapi? Mereka gorja, oli itu orang. Itu orang bimbing itu oli aja, mana bos tuh bos. Itu orang mana kini tiap gorse utawa ma mai ti ta mero yahi hun ta mero bua bua mami didi har pani yahi basne basne bhako ta ma be gara pa heda gae ta mero mai ti hun ta sukumbasi basne ta tapai ko mai ti bhanale yo kani ra basnu huncha tapai kasto kani bhanale mai ti kun thau ma 4 number ma 4 number e thapathali najik ho haina haina mana 4 number ma manohar hajur ani aaja ko birodh pradarshan kina aawashyakta bhayo kina yesari bhid bhad jamma garera birodh garirahanu bhayo अब हाम्रो एक्कासी अब हाम्रो सूचना दिएर हाम्रो बस्ती उठाउने अनि त्यसपछि खोला नाला छेउछाउको बस्तीहरु उठाउने डोजर ल्याउने भनेर हाम्रो सूचना आयो त्यसकारण हामी यो आन्दोलन गर्न आवश्यक भयो हामीलाई जस्तो बागमती सभ्यताले तपाईहरु माथि जुन ढङ्गको सूचना जारी गरे 10 दिनको सूचना हैन हटाउने नहटाए देखि आफै हटाउने र त्यसको क्षतिपूर्ति पनि अथवा त्यसको कति खर्च लाग्छ त्यो क्षति पनि स्वयं सुकुम्बासीले बिहोर्ने भन्ने कुरा छ यो समय कम भएर कि अथवा हटाउन लागेर मात्र विरोध हो कि किनभने यो त समस्या त हो हटाउनु त पर्ला नि त व्यवस्थापन गर्नु त पर्ला नि हैन यो समय पनि कम भएको हो र क्षतिपूर्ति त उहाँहरूले सुकुम्बासी साच्चिकैको सुकुम्बासी हो कि होइन कति त हुकुम्बासी पनि हुनुहुन्छ होला तर उहाँको नि सितेमा आएर सम्पत्ति सितेमाको सम्पत्तिले घर बनाउनु भएको त हैन तर पनि सुकुम्बासी साच्चिकैको सुकुम्बासी बागमती सभ्यताको यो कोरिडोर बनाउने हैन बागमती नदी वरिपरिको एरियामा हराभरा बनाउने सडक बनाउने भन्ने कुरा त्यो त आशय त्यो अभियान त राम्रो हो नि हैन भनिरहेछ नि त हामीले हामी विकासको विरोधी होइन तर हामीलाई हाम्रो व्यवस्थापन चाहियो नि त हामीलाई हाम्रो हक अधिकार चाहियो विकास हामीलाई विकास ठीक छ जरुर छ विकास चाहिन्छ हामीलाई तर विकासको भयो भन्दैमा हामीले अब हाम्रो घर कहाँ बस्ने हामी विकासले त्यो विकास भयो त एकतर्फी विकास भयो एकतर्फी मानव अधिकार हनन भएको भएन त घाँसबास कपास भन्ने हामी कहाँ बस्ने त्यही तरिकाले हामीलाई विकास हुनु जरुरी छ हाम्रो देश हराभरा होस् त्यही हामी चाहन्छौँ तर हामीलाई पनि त व्यवस्थापन चाहियो नि त त्यही मात्रै हो मक्सी चारको चुनाव अब दुई तिन दिन मात्रै बाँकी छ होइन आउनलाई देशभर चुनावी माहौल छ भनेपछि तपाईँहरू चाहिँ अब बासको ठेगान हुने हो कि होइन भन्नेले चिन्ताले हामीलाई त्यही टेन्सन मात्रै छ हामीलाई अरू केही पनि छैन हामीलाई बस हाम्रो बस्ती हाम्रो हामीलाई आफ्नो हाम्रो बस्ने ठाउँ पचाइदिनु पर्यो यदि होइन भने हामीलाई राम्रो व्यवस्थापन गरिदिनु पर्यो त्यति हो हाम्रो माग त्योभन्दा अरू केही पनि छैन अरू केही छ बागमती सभ्यतालाई भन्नुपर्ने सरकारलाई भन्नुपर्ने अब त्यो त केही छैन उहाँहरूले आफ्नो काम गरिरहनु भएको होला होइन त्यो उहाँहरूको आफ्नो ठाउँमा छ हामी पनि के अरे उहाँहरूको विरोधमा गएको होइन विकास नचाहिने यहाँ त्यहाँ भन्नु खोजेको होइन हामीलाई बस हाम्रो हक अधिकार चाहियो हामी 20-21% बस्दै आएको हामीले ठाउँ कसरी 81 डोजर लाउनु भन्दा हाम्रो मन मान्छ कसैको मन मान्छ कति कति हामीले कति दुःख गरेर भन्छ यत्र त ठुलो ठुलो घर हुने कसरी सुकुम्बासी हुन्छ त्यो घर कसरी पनि थाहा छ त हामी पहिला के अरे बौराले सिएर बारेर बसेको अति त्यत्तिकै एकैचोटि बिल्डिङ उठेको होइन नि त दुई तिन तला उठेको होइन नि त त्यस कारण उहाँहरूले पनि हाम्रो मनोभावना बुझिदिनु पर्यो सुकुम्बासीको मनोभावना बुझिदिनु पर्यो र उहाँहरूको विकास ठिक छ विकास गर्नुहोस् तर पनि हाम्रो हक अधिकारलाई हनन नगरिकन हामीलाई व्यवस्थापन ठिक तरिकाले गरेर के अरे विकास गरिदिनुहोस् भन्न चाहन्छु म सबै सरकारलाई यही तपाईँले यो लेख्दै चाहिँ के हुनुहुन्छ अहिले यो हामी मनोहरा बस्तीको कतिजना घरको एकजना आउने भनेर यो आजको विरोध प्रदर्शनमा घरको एकजना आउनको लागि अनिवार्य ऊर्जी जस्तै थियो अनिवार्य एकदम अनिवार्य हो उहाँहरूलाई हामीले एकजना चाहिँ अनिवार्य हुनुपर्ने हो तर उहाँहरू आफै पनि आउने किनकि आफ्नो घरको लागि हो नि त जो पनि आइहाल्नुहुन्छ नि त्यही तपाईँले एक ढङ्गले रेकर्ड पनि राख्नु भयो होला आजको विरोध प्रदर्शनमा लगभग कतिजना जति सहभागी हुनुहुन्छ केही आँकडा अथवा लगभग भन्न सकिन्छ अहिले हामीले नाम कतिसम्म अहिले यो आदि पनि नाम टिपेको छैन अहिले हामीले 89 जनाको नाम 89 जना बस्तीबाट बस्तीको मात्र त्यो बस्ती टोलको मात्र 89 जनाको टिप्यौँ तर अझै छुट्नु भएको छ धेरैजना छुट्नु भएको छ उहाँहरूको पनि पछि टिप्दैछ हामीबाट नाम टिप्दै धेरै नै हुन्छ हामी धेरै नै छौँ अब यदि राज्यले अथवा बागमती सभ्यताले शक्ति प्रयोग गरेर डोजर लगाएर नै तपाईँहरूको बस्ती हटाइयो भने तपाईँहरू के गर्नु हामी यस्तै आन्दोलनमा हो यत्तिकै सडकमा आन्दोलन उत्रिन्छ जबसम्म हामीलाई यति डोजर लाएर भत्काए पनि हामीलाई व्यवस्थापन नगरिन्जेलसम्म हामी आफ्नो ज्यानको पर्वा नगरी हामी पहिला पनि गरेको अहिले पनि दिनरात यसरी आन्दोलन गरेर सरकारले हामीलाई न्याय दिनैपर्छ कसरी त्यसरी गर्नु मिल्छ र हामी नेपालको नागरिक होइन हामी हामीसँग नेपालको नागरिकता छैन
राज्यले त कानुन कार्यान्वयन गर्ने सिलसिलामा शक्तिको प्रयोग गर्छ नै त्यही हिसाबले तपाईहरुले विरोध गर्दै गर्दा त मुठभेड आउने भयो एक ढंगले तनावको स्थिति आउने भयो नि त त्यो त अब फेरि मुठभेड त समाधान त होइन होला होइन अब हामीले अहिले त यो मुठभेड हैन त हामीले त अहिले त शान्तिपूर्ण आन्दोलन गरिराछौं नि त यो हामीले तोडफोड छैन हामीले प्रहरीहरुले घेरा लाग भन्दा बाहिर गएको छैनौं हामी आफ्नै तरिकाले गरिराछौं यसमा उहाँहरुले बुझ्नु पर्यो नि त कुरा अनि उहाँहरुले नै डोजर ल्याएर मुठभेड गर्नुहुन्छ नि हामी पनि त अब पछि हट्ने कुरा त आएन त्यही हो हस् धन्यवाद हस् जारी छ जारी छ जिन्दाबाद जिन्दाबाद